विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइवेट लिमिटेड, मित्र पार्क, चाबा हिल। Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स, जे बन्छ दिगो बन्छ। त्यसो गर्नु लाग्यो। दर्शकवृन्द नमस्कार, स्वागत छ यहाँहरूलाई कार्यक्रम विशेष सन्दर्भमा। म रोहन श्रेष्ठ। विशेष सन्दर्भको आजको यस श्रृङ्खलामा हामी मूलभूत रूपमा मुलुकको पछिल्लो राजनैतिक डेभलपमेन्ट र त्यो राजनैतिक डेभलपमेन्टसँगै थुप्रै फ्याक्टरहरूको चाहिँ यति बेला जिकिर भइरहेको छ नेपाली समाजमा, चाहे त्यो इन्टर्नल फ्याक्टरहरू होस् अथवा चाहिँ एक्सटर्नल फ्याक्टरहरू नै किन नहोस्। के साँच्चै नै नेपालको राजनीतिमा जति बेला चाहिँ एउटा नेपालको राजनीतिमा एउटा टर्मोइल देखिन्छ, नेपालको राजनीति जब एउटा चाहिँ उतार चढावपूर्ण अवस्थामा रहन्छ, त्यति बेला के साँच्चै नै यो एक्सटर्नल फ्याक्टरहरूले चाहिँ काम गर्छ त? आखिर के स्वार्थले गर्दाखेरि सधैँ यस्तै किसिमको चाहिँ विषयमा हामी रुमल लिन्छौँ लगायतका विषयमा आज हामी कुराकानी गर्न गइरहेका छौँ। मूलभूत रूपमा स्वदेशको राजनीतिमा विदेशी दौडधुपको विषयमा चाहिँ आज हामी कुराकानी गर्न गइरहेका छौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा परराष्ट्रविद डाक्टर इन्द्र अधिकारी आज हामीसँग हुनुहुन्छ। स्वागत छ आयोजक साहब। धन्यवाद। मैले अलिकति भूमिकाको दौरानमा भने भर्खरै मात्रै हेर्ने हो भने पनि अब नेपालको चाहिँ एउटा किसिमको चाहिँ राजनीतिक माहौल खडा भइरहेको अवस्था रहेको छ होइन। संसद चाहिँ पुनर्स्थापनाको कुरा जसरी सर्वोच्चले आदेश दिएको छ, त्यसपछि एउटा चाहिँ सरकार बनाउने खेलमा चाहिँ राजनीतिक दलहरू चाहिँ दौडिरहेको छ। हुनुपर्ने मुलुकभित्रका राजनीतिक रूपमा राजनीति गर्नेहरू बीच अभियसली हुन्छ भनेर चाहिँ मान्न सकिने ठाउँ थुप्रै रहन्छ। तर भइदियो के त भन्दाखेरि शेरबहादुर देउवाले भारतीय राजदूत भेट्ने, चिनिया राजदूत भेट्ने, अरू राजनीतिक दलहरू साना साना राजनीतिक दलहरू गएर जसपा नै गएर चाहिँ भारतीय राजदूतसँग चाहिँ कुरा गर्ने भन्ने कुराहरू बाहिर आउने हो के यो के यसलाई कसरी हेर्ने? यो नेपालको विडम्बना नै भन्नुपर्छ यसलाई कि जब जब राजनीतिमा अलिकति तरलता आउँछ होइन, अलिकति स्थायित्वमा गडबडी सिर्जना हुन्छ, त्यो बेलामा चाहिँ विदेशी खास ठुला शक्ति राष्ट्रहरू र खास गरी हाम्रो इमिडिएट दुईटा छिमेकीहरू चीन र भारत, उनीहरूको चाहिँ एकदमै ठुलो चलखेल चाहिँ हामीले देख्दै आइरहेका छौँ र देख्दैछौँ होइन, देखिरहेछौँ। यो अहिले मात्रै होइन, योभन्दा अगाडि संविधान निर्माणको प्रक्रियामा पनि तपाईँ हामीले हेऱ्यौँ भने चाहिँ एकदमै सक्रिय रूपमा चाहिँ होइन, इभन संविधानका विषयवस्तु के राख्ने होइन के नराख्ने भन्ने हदसम्मको पनि लबिङ भएको विदेशी खास गरी छिमेकी शक्ति राष्ट्रहरूबाट भन्ने चाहिँ हामीले देखेका छौँ होइन, सुनेका पनि छौँ र देख्न पाएका थियौँ। र त्यसलाई पुष्टि गर्दै तपाईँले हेर्नुभयो भने चाहिँ सुषमा स्वराजले पार्लियामेन्टमा नै के भन्नुभएको छ भने यो खास जब संविधान प्रमुलगेट भयो त्यति बेला भारत खुसी भएन, उसले नोट मात्रै गर्यो, बधाई दिन सकेन। त्यो बेलामा चाहिँ सुषमा स्वराजलाई पार्लियामेन्टमा प्रश्न गरियो, उनले के भनेका छिन् भने मैले चुप्प लाएर बसेका छैन, उनकै भाषा भन्दैछु, चुप्प लाएर बसेका छैन, मैले राष्ट्रपति अहिले उनले राष्ट्रपति भनेका छैनन्, विद्या भण्डारी, बाबुराम भट्टराई, शेरबहादुर देउवा, माधव कुमार नेपाल, केपी ओली लगायतका नेताहरूलाई यो मितिमा यी कुराहरू गरेको छु र एक खालको उनीहरूबाट एस्युरेन्स पाएको पनि थिएँ भनेर भनेको समेत स्थिति हो होइन। पार्लियामेन्ट हो त्यति बेला मलाई चाहिँ यो कुरामा विश्लेषण गर्दाखेरि भन्दा पहिला मलाई के भन्न मन लाग्छ भने सबैभन्दा ठुलो कुरा चाहिँ हाम्रो नेता त तपाईँ मेरो हो होइन, तपाईँ मैले भोट हाल्ने हाम्रो नेता, तपाईँ मेरो चासो, तपाईँ मेरो हित, तपाईँ मेरो आकाङ्क्षा होइन, चाहना अथवा हाम्रो विश त्योसँग कति संवेदनशील छन् अनि कति त्यसलाई उनीहरूले बुझ्छन् र कति त्यसलाई हामीलाई रिप्रेजेन्ट गर्छन् भन्ने कुरा चाहिँ एकदमै शङ्का सिर्जना गरिएको छ कि पहिलादेखि नै। कतिपय अवस्थामा त यस्तो लाग्छ
कि हाम्रो नेताले यसो गरे उसो गरे भनेर अरूले भनेका कुराहरूलाई नै आधार मानेर हामीले विश्लेषण गरिरहेका हुन्छौँ। जसरी अगाडि मात्रै मैले भने कि सुषमा स्वराजले भनेपछि हामीले थाहा पायौँ कि हाम्रो नेताहरूले हाम्रा नेसनल इन्ट्रेस्टका बारेमा, हाम्रा संविधानमा राख्ने विषयवस्तुका बारेमा भित्र मन्थन भएका कुराहरू सेयर गर्दा रहेछन् र उनीहरूले चाहिँ भारतले के चाहन्छ भन्ने कुराहरूमा चाहिँ ठिक छ तिमीहरूले भने कुरालाई चाहिँ हामी कन्सिडर गर्छौँ भन्ने हदसम्मको गर्दा रहेछन् भनेर जुन खालको बुझ्नुपर्ने बाध्यता भयो नि, त्यो त्यही तहमा हाम्रो नेताहरूले भनेको भए हामीले सुषमा स्वराजलाई रेफरेन्समा लिएर त्यो स्थिति त्यो बुझ्नु पर्दैन, त्यो भन्नु पर्दैन। एउटा कुरा नि म्याम, अहिले जसरी चाहिँ एउटा राजनीतिक समीकरण चाहिँ डेभलप भइरहेको छ होइन, यही समीकरणको बिचमा चाहिँ मैले अघि सुरुमा पनि प्रश्न उठाएँ होइन, मियो भनेर चाहिँ अहिले राजनीतिको केन्द्र भनेर चाहिँ शेरबहादुर देउवा तरिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीको संसद विघटनको निर्णयलाई पनि उनले चुपचाप हातमा हात बाँधेर चाहिँ यस पनि नभनिकन नो पनि नभनिकन बसेको अवस्था र त्यस्तै गरेर चाहिँ यतातिर आएर चाहिँ प्रचण्ड माधवले चाहिँ अब जाग्नुहोस् तपाईँहरू भनेर भन्दा पनि संविधानले के भन्छ, अझ भन्नुपर्दाखेरि सर्वोच्चले के भन्छ भनेर आदेश पर्खेर बसेको अवस्था। आदेश आइसकेपछि दुवैतिरबाट चाहिँ उतैतिरको चाहिँ मुख ताकेको अवस्था र त्यसको साथसाथमा भारत र चीन, अझ भन्नुपर्दाखेरि हाम्रा चाहिँ हितैषी उत्तर र दक्षिण छिमेकी भनेर भनौँ, ती छिमेकीले पनि यसरी भेटघाट गर्नु भन्दाखेरि अब के साँच्चै नै प्रधानमन्त्री चाहिँ शेरबहादुर देउवा नै हुने हो त? म अघिदेखि नै कन्टिन्यू गर्छु। तपाईँले यसो भनिराख्दा मैले पाएको सूचनामा शेरबहादुर देउवा यसरी विदेशी भेट्ने तेस्रो मान्छे हुन् अथवा तेस्रो समूहमा पर्छन् होइन। त्योभन्दा पहिला मधेसवादी केही दलका नेताहरू राजदूतलाई भेट्न आफै गए भनेर पनि हामीले सुन्न पायौँ होइन। अनि त्योभन्दा पछाडि वामदेव गौतम, जसले नेकपाको दुईवटा चिरा परेको पार्टीलाई अब होइन एउटै बनाएर जानुपर्छ र त्यसको नेतृत्व मैले गर्छु भनेर उहाँले इनिसिएटिभ लिनुभएको छ, उहाँले पनि राजदूतहरूलाई भेटिसक्नु भएको छ र अहिले आएर जब अहिलेको तत्कालको पार्लियामेन्ट जब नेकपा फर्मल्ली नफुटिसकेको अवस्थामा अपोजिसन लिडर्सका रूपमा चिनिनुभएका शेरबहादुर देउवाज्यूलाई अब यो बेलामा भेटिया छ कि उहाँलाई भेट्नलाई खास ठुलो दल, पार्लियामेन्टमा ठुलो दल नेकपाको दुवै फ्याक्सनले एकदमै प्रतिस्पर्धाका साथ, खिचातानीका साथ उहाँलाई चाहिँ उहाँको सपोर्ट लिन चाहन्छन् र त्यो हदमा एक्सर्साइज भइरहेको छ होइन। त्यो बेलामा दुईटा राजदूतहरूले शेरबहादुर देउवालाई भेट्नु चाहिँ खास मलाई चाहिँ कस्तो लाग्छ भन्दा नि त्यो पहिलाकै अब परम्पराकै निरन्तरता चाहिँ हो होइन। तर मलाई दुःख लाग्ने कुरा के चाहिँ हो भन्दाखेरि ए बाबा यस्तो बेलामा भेट्दिनँ भनेर हाम्रो नेताहरूले अहिले मैले यो स्थितिमा तपाईँसँग भेटघाट गर्दिनँ, भेट्न सक्दिनँ भनेर किन भन्न सक्नुहुन्न? मलाई चाहिँ प्रश्न यहाँनिर हो। जबकि हामीले प्रश्न गर्छौँ, उहाँहरूलाई थाहा छ, अरूले पनि प्रश्न गर्छन्, उहाँहरूलाई थाहा छ, उहाँहरूलाई यो पनि थाहा छ कि पटक पटक प्रश्न उहाँहरू आफू सरकारमा भएको बेला अरूलाई उहाँले प्रश्न गर्ने गर्नुभएको छ, अनि अरू सरकारमा भएको बेला उहाँले नै अरूलाई प्रश्न गर्ने गर्नुभएको छ भने उहाँलाई पनि त्यो प्रश्न आउँछ भनेर उहाँलाई भन्दै गर्दा शेरबहादुर देउवालाई मात्रै नभनेर अब अरूलाई पनि यो भेट्ने क्रम बढ्छ मलाई जहाँसम्म लाग्छ। हिजोको इतिहासलाई हेर्दाखेरि, हिजोको परम्परालाई हेर्दाखेरि अब यो भेटघाट अझ बढ्नेवाला छ। तर यसो हुँदै गर्दा म नेताहरूको सबैभन्दा दुर्गुण कमजोरी मैले के देख्छु भन्दा उहाँहरूले चाहिँ किन हाम्रो छिमेकी राजदूतहरूलाई अहिले नभेटौँ भन्न सक्नुहुन्न? अहिले तपाईँसँग भेट्नुको कुनै अर्थ छैन कि विशेष काम छैन किन भन्न सक्नुहुन्न? म त्यो कुरा भन्छु। त्यो किन भन्दा त्यो सबैभन्दा दुःखद पक्ष नै यहीँनिर हो कि ल्याकत भन्ने कुरा त म एकदमै जिस्टमा के भन्छु भने नि मैले भरोसा गर्ने हाम्रो नेताहरू, हामीले भन्न मिल्ने हाम्रो नेताहरूलाई नै हो। र एउटा हाम्रो नेपाली उखान छ नि, आफ्नो थैलीको मुख बाँध्नु, अरूलाई दोष नदिनु। र ल्याकत राख्नुपर्छ किन भन्दा हाम्रो यो सर्वभौम जनताले पत्याएको ठुलो पार्टीहरूको नेताहरू हो उहाँहरू नेता यस अर्थमा हो कि उहाँहरूले तपाईँले मैले भन्दा विशेष सामर्थ्य राख्नुहुन्छ, तपाईँको मेरो स्ट्रेन्थको पनि रिप्रेजेन्टेसन उहाँले गर्नुहुन्छ भन्ने कुरा हो। र अहिले मैले यसो भन्दै गर्दाखेरि चाहिँ के पनि भन्छु भने नि यो खालको भेटघाटलाई चाहिँ उहाँहरूले चाहिँ अभोइड नै गर्नुपर्ने हो। किन भन्दा यो हामीले हेऱ्यौँ भने 1950को इनिसियल डेजहरूमा त हामी कहाँ क्याबिनेटमा नै भारतका राजदूत बस्थे, त्यस पछाडि क्याबिनेटको माइन्युट नै भारतीय एक्सपर्टको नाममा भारतीयले लेख्थे, अङ्ग्रेजीकरण गर्ने नाममा पनि भारतीयहरू आउँथे।
अनि पछि गएर हाम्रा सरकारकै जिम्मेवार मन्त्री र प्रधानमन्त्रीहरू भारतीय राजदूतहरूको उसमा आफ्नो क्वार्टरमा अथवा अफिसमै गएर भेट्नु पर्थ्यो। पहिलोपटक मलाई अहिले पनि सम्झना छ, बिपीले लेख्नु भएको छ आफ्नो यो स्मरणमा कि पहिलोपटक उहाँ प्रधानमन्त्री भएको त 59 हो नि त। उहाँ प्रधानमन्त्री भएपछि कुनै हाइड्रो प्रोजेक्टको कुरा गर्नको लागि भारतीय राजदूतलाई उहाँले बल्ल बल्ल आफ्नो अफिसमा बोलाउनु भएको छ। पहिलोपटक ऊ चाहिँ बल्ल प्रधानमन्त्रीको अफिसमा अफिसियल्ली छिरेको र मैले चाहिँ यस्तो यस्तो अफिस यस्तो रहेछ भन्ने देखेँ भनेर भन्यो भन्ने कुराहरू समेत हामीले पढ्न पाउँछौँ। मतलब के हो भन्दा हिजो त्यो स्थिति थियो ल, ठिक छ, हामीलाई अब हामी राणाकालमा हुँदाखेरि हामी ब्रिटिसको एक खालको त्यो भर्चुअल्ली एक खालको कोलोनियल थियौँ हामी। अब त्यो भन्दाखेरि जे भने पनि उनीहरूले डाइरेक्ट रुल नगरे पनि हामीलाई उनीहरूले शासन गरेकै थिए। र त्यस पछाडि ग्रेजुअल्ली नेपालले इफोर्ट त गरेको छ नि पब्लिकको लेभलबाट अथवा रान्ति गर्ने नै रान्तिकर्मीकै रूपमा पनि उहाँहरू धेरै जसो त रान्ति गर्दा त हिजो त भारतलाई गाली नगरेको त कुनै पनि राजनीतिक दल छैन होइन। त्यो बेलामा चीन एक्टिभ थिएन, यो खालको एक्टिभ थिएन, त्यसले गर्दाखेरि चीन कम विवादमा आउँथ्यो। तर अहिले पछिल्ला दिनहरूमा दुःखको कुरा के छ भन्दा हिजो भारत जसरी एसर्टिभ भएर घर घर जाने गर्थ्यो, बेडरुमसम्म जाने गर्थ्यो, हरेकसँग भेट्ने गर्थ्यो, त्यो लेभलमा क्रस गरेर अझ राष्ट्रपतिको टेबलमै गएर टेलिफोन डायल गर्ने हैसियतमा फेरि चीन पुगेको स्थिति हो। त्यसले गर्दाखेरि हामीले अब यहाँ सोच्नुपर्ने कुरा के हो भने अहिले चाहिँ ठ्याक्कै चीनको पनि सम्पर्क यो विषय चाहिँ उठाइरहँदाखेरि नि पछिल्लो नेपाली राजनीतिमा चाहिँ के देखिएको छ भने चीनको पनि सक्रियता, तपाईँले भनेको जस्तै चीनको पनि सक्रियता अलिकति हाबी भएको हो कि भने अहिले मेन मुद्दा चाहिँ के छ भन्दाखेरि इन्डो अमेरिका, अझ इन्डिया मात्रै पनि नभइकन इन्डो अमेरिका भनेर चाहिँ भन्दाखेरि चाहिँ अझै पर्फेक्ट रिजल्ट चाहिँ आउला भनेर लाग्छ मलाई, किनभने एउटा किसिमको समीकरण उतातिर छ। बिसाइड द्याट चाइनाको रोल हैन, यो सबै कुरालाई चाहिँ यो ट्रायङ्गुलर लभ स्टोरी भित्र नेपाल छ। अमेरिका, चाइना, इन्डिया, युरोपियन युनियन आफ्नो ठाउँमा पनि होला भन्दाखेरि यो लभ स्टोरीको यो लभ सिक्वेन्स भित्र चाहिँ हामीलाई कहाँ राख्ने, कस्तो कन्डिसनले आज यो अवस्था भयो? तपाईको अघिल्लै प्रश्नबाट कन्टिन्यू गर्दा यसको उत्तर आउँछ जस्तो लाग्छ मलाई हैन। त्यो के हो भन्दाखेरि दुई तीनवटा कुराहरूलाई चाहिँ हामीले बिर्सन पनि हुँदैन, किन भन्दा यो जसरी गाउँ छिमेकमा हामी बस्छौँ त्यसरी त्यही खालको ग्लोबल भिलेजमा नै हाम्रो स्टेट रहेको छ हैन। त्यसले गर्दा हामीसँग इमिडिएट छिमेकहरू केही छन्, त्योभन्दा नजिक अलि परका एक्सटेन्डेड नेबर भन्छौँ हामी, उनीहरू छन्। त्यसैभित्र पनि शक्तिशालीहरू भनेर कोही छन् हैन, त्यसभित्र हाम्रो डेभलपमेन्टको लागि पार्टनरको रूपमा सहयोग गर्नेहरू केही छन् हैन। त्यो हिसाबले गर्दाखेरि यो खालको विश्व परिस्थितिमा चाहिँ एउटा देश फुल फ्लेज हिजोको जुन ट्रेडिसनल त्यो सोभरेन्टीको कन्सेप्ट भित्र बस्न सक्दैन, अब यो ग्लोबलाइज भइसकेको छ हैन। त्यसले गर्दाखेरि चाहिँ कतिपय कुराहरू हामीले सपोर्ट पनि लिनुपर्ने हुन्छ, हामीले सपोर्ट गर्नुपर्ने पनि हुन्छ। अनि त्यही सपोर्टको आदान प्रदान आफ्नो हितमा होस् भनेर नि हामीले डिप्लोमेसी भनेर हाम्रो एउटा मन्त्रालयदेखि लिएर यी सारा कुरा एरेन्जमेन्ट गरे हो नि त हैन। तर मलाई फेरि पनि तपाईँले भनेको यो कुरा के हो भन्दा जब इन्स्टेबल हुन्छ त्यति बेला चाहिँ हामीले हाम्रो इस्युमा हामी आफै बसेर आफैले मन्थन गर्छौँ। यो बेलामा तपाईँलाई भेट्दाखेरि यसको म्यासेज सकारात्मक जाँदैन, हाम्रो पब्लिक यो कुरामा अवेर भइसकेको छ, हिजोको जस्तो पब्लिक छैन। मेरै भोटरहरूले मेरै पार्टी पङ्क्तिमा अरू अपोजिसनहरूले सबैले हामीलाई प्रश्न गर्छौँ। भोलि हामीले कदम कदाचित सकारात्मक मुभ लियौँ भने पनि त्यो सकारात्मक मुभमा चाहिँ हाम्रो ओनरसिप दावा गर्ने अख्तियार हामीले चाहिँ बचाउन सक्दैनौँ। प्लिज हामीलाई त्यो हैसियतमा बस्नको लागि सहयोग गर भन्न त सकिन्छ नि त, तर त्यो त्यतिसम्म पनि हैसियत नराख्नु चाहिँ यही हो कि विडम्बनाको कुरा नि। अहिलेको समस्या के हो भने चाहिँ अब तपाईँ हामीले सुनिरहेछौँ नि, हाम्रो संविधान यत्रो संविधान सभा दुईवटाले बनाइसकेपछि पनि कति मान्छेहरूले प्रश्न गर्छन् कि यो संविधान चाहिँ आयातित हो। यो आयातित हो भन्ने मान्छेहरूको मनोविज्ञान हाम्रो नेताहरूले गरेको यस्तै हरकतका कारणले बनेको हो कि, किन भन्दा मैले भोट हालेको मान्छे पार्लियामेन्टमा गएको छ, संविधान सभामा गएको छ, उसले आफ्नो परिस्थिति, मेरो भोट हैन, मेरो विचार, मेरो चिन्तन, मेरो इन्ट्रेस्ट सबैलाई रिप्रेजेन्ट गरेर संविधान बनाएको छ भन्ने कुरामा म कन्फिडेन्स हुनु पर्यो नि त, तब न ऊ मेरो रिप्रेजेन्टेटिभ हुन्छ हैन। त्यो खालको एक्सर्साइज भएको छ, तर त्यसलाई पनि अहिले के भएको छ भन्दा त्यसलाई पनि प्रश्न गर्ने अथवा त्यसलाई ओनरसिप नलिने, त्यो सकारात्मक रूपले होस् अथवा नकारात्मक रूपले उनीहरूलाई भन्ने मौका के भएको छ भने यस्तै गतिविधिहरूले, किन भन्दा संविधान नेपालको कन्स्टिट्युन्ट एसेम्बलीले बनाएको संविधान, नेपालीले नै बनाएको संविधान हो भनेर दावा गर्दै गर्दा
प्रश्न गर्ने मौका कसले दिनुभयो त भन्दा हाम्रो नेताहरूले पटक पटक युरोपियनहरूलाई भेटेर पटक पटक अमेरिकनहरूलाई भेटेर पटक पटक तपाईको कुरालाई हामीले चाहिँ चाइनिजहरूलाई भेटेर हैन मेन प्रब्लम भनेको संविधानसँग हो मैले अझ त्यो कुराहरूसँग कतै न कतै त्यो कुराहरूसँग लिङ्क छैन भनेर मैले भन्न सक्दिनँ किन भन्दा हाम्रो संविधानको खास गरिकन तपाईँले प्रमोल्गेसनको त्यही बेलाको टिपिकल टाइमलाई हेर्नुभयो भने होइन अझ त्योभन्दा पहिलाको हाम्रो आन्दोलन पछाडिका जुन एक्सर्साइजहरूलाई देख्नुभयो भने होइन अब त्यसमा लगानी गर्नेहरूदेखि लिएर एक्सपर्ट पठाउनेदेखि लिएर अनि त्यस पछाडि आएर खास कोअर्डिनेसन गर्नेदेखि लिएर होइन अब नेतृत्व तहसम्म इभन पार्लियामेन्ट भनौँ संविधान सभामा एक्सेस पुर्याउनेदेखि लिएर नेतृत्व तहसम्म पनि विदेशी शक्तिहरूको सहयोग भनौँ समन्वय भनौँ होइन त्यो खालको नभएको होइन त्यो हुनु पनि जेन्युन कुरा हो जेन्युन यो अर्थमा कि हामी जुन लोकालिटीमा बसिरहेछौँ ग्लोबल लोकालिटीको कुरा गर्दाखेरि हामी पनि छुट्टै हामी मात्रै भनेर भन्न सक्दैनौँ कतिपय हाम्रा इन्ट्रेस्टहरू कमन छन् कतिपय हाम्रा म्युचुअल इन्ट्रेस्टहरू हुन्छन् कतिपय हामीले रिगार्ड गर्नुपर्ने हुन्छ कतिपय कोलाबोरेसनमा गर्नुपर्ने हुन्छ कतिपय चाहिँ सेन्सिटिभिटी हुन्छन् कि हामी हौ भन्दै गर्दा पनि हाम्रा कारणले हाम्रा छिमेकीहरूलाई गर्ने प्रभावको बारेमा हामी सचेत पनि हुनुपर्छ र त्यसलाई रिकगनाइज गरेर हामीले एड्रेस पनि गर्नुपर्छ त्यो अर्थमा चाहिँ हामीले विदेशीहरूलाई अथवा हाम्रो छिमेकीहरूलाई अभोइड गर्न मिल्दैन तर यसको मतलब के हो भन्दाखेरि यो बाबा इस्युमा हुनु पर्यो कि छलफल म दुईटा कुरा भन्छु तपाईँलाई एउटा इस्युमा हुनु पर्यो ल मानौ अहिले नै शेरबहादुर देउवा अथवा वामदेव गौतमलाई चीनको राजदूत अथवा भारतीय राजदूतले भेट्नुभयो भने उहाँहरूले किन भेट्नुभयो त्यो भेटको बारेमा हाम्रो सरकारलाई सूचना छ कि छैन सरकारले अनुमति दिएको छ कि छैन अनि त्यो भेटको बारेमा भेट्दै गर्दाखेरि त्यो छलफलको बारेमा सूचना राख्ने अर्काइभ क्रिएट गर्ने राज्यलाई सूचित गर्ने कुनै अथोरिटी छ कि छैन मानव परराष्ट्र मन्त्रालयको प्रतिनिधि छ कि छैन र त्यो भेटमा भएका छलफलहरूलाई चाहिँ हाम्रो राज्य संयन्त्रमा चाहिँ रेकर्डको रूपमा राख्ने अथवा मिनिस्ट्री अफ फरेन अफेयर्स होस् अथवा काउन्सिल अफ मिनिस्टर अथवा प्राइम मिनिस्टरको अफिससम्म पुर्याउने खालको मेकानिजम बनेको छ कि छैन भन्ने कुरालाई पनि हामीले हेर्नुपर्छ किन भन्दा यस्ता भेटघाटहरू जिम्मेवारपूर्ण व्यक्तिहरूको यस्ता भेटघाटहरू भनेको चाहिँ जिम्मेवारपूर्ण ढङ्गले नै हुनुपर्छ र राज्यको नीति र नियमभित्रै बसेर हुनुपर्छ र राज्य त्योसँग सूचित हुनुपर्छ तपाईले नै भनेको होइन भने हामीले जसरी अरूहरूले प्रश्न गर्छन् जसरी ओनरसिप लिने कुरामा मान्छेहरू हेजिटेन्ट हुन्छन् त्यो कुरालाई पनि हामीले तपाईँ मैले डिफेन्स गर्न सक्दैनौँ नि त ट्रान्सपेरेन्सी हुनु पर्यो कि डिप्लोमेसीमा पनि ट्रान्सपेरेन्सी भन्ने कुरा हुन्छ त्यो हुनु पर्यो भन्ने कुरा हो हैन अझै अलिकति तपाईले भनेको कुरालाई चाहिँ थोरै फनेल डाउन गर्दै आउँदाखेरि नि हैन अब अहिले प्रधानमन्त्री सम्भावित प्रधानमन्त्री भनेर भनौँ पूर्व प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटे भनेर हामीले मेन कुरा त्यही राखेका छौँ हैन चाहे त्यो राजनीति चाहे इन्डियाले भेटोस् अथवा चाहिँ चाइनाले भेटोस् अथवा चाहिँ अमेरिकाको इन्ट्रेस्ट रहोस् आफ्नो ठाउँमा छ भन्दाखेरि अहिलेको जति पनि कन्टेम्पोरेरी राजनीतिक घटना छ चाहे उहाँलाई भेट्ने कुरा होस् अथवा चाहिँ संसद विघटनको कुरा होस् संसद पुनर्स्थापनाका कुरा नै किन होस् नयाँ सिराबाट चाहिँ राजनीतिक समीकरण अगाडि बढ्ने कुरा नै किन नहोस् यो सबै कुरामा चाहिँ विदेशी भूमिका छ भनेरै हामीले चाहिँ दावाका साथ भन्न सक्ने ठाउँ छ या चाहिँ अघि तपाईँले भने जस्तै त्यो साइकोलोजी भन्ने शब्द प्रयोग गर्नुभयो नि हैन त्यो नेपालीले हेर्ने खाली त्यो एउटा चाहिँ चस्मा मात्रै हो म यसलाई दुईटा ढङ्गले विश्लेषण गर्न चाहन्छु एउटा चाहिँ के भएछ भने लगातार त्यो हामी कहाँ चाहिँ आफूलाई मन नपरेको डिसिजन जस्तै डेमोक्रेसीमा त एकदमै विचारका विविधताहरू हुन्छन् होइन अनि हामी तपाईँ र म पनि फरक मान्छे हौँ फरक सोच गर्छौँ होइन फरक विचार राख्छौँ अनि फरक कुरा चाहन्छौँ पनि होइन त्यसो गर्दा तपाईँले चाहेको कुरा डिसिजनमा पर्यो भने चाहिँ मैले त्यसलाई विदेशीको भनेर बुझ्नुपर्ने भन्ने जुन छ नि तपाईँलाई त्यसलाई चाहिँ एकदमै डिफेम गर्नको लागि त्यसको बदनाम गर्नको लागि अथवा त्यसप्रति डिसएग्री जनाउनलाई पनि म राइट हो भन्नको लागि त्यो डिसिजन चाहिँ हामीले आफैले गरेको होइन भन्ने एउटा प्रवृत्ति बढिरहेछ त्यो चाहिँ तपाईँले यही संविधानको कन्टेक्स्टमा भन्नुभयो भने पनि खास गरिकन हिजो आफू शक्तिको रूपमा शक्ति इन्जोय गरेको एउटा ठुलो समूहहरूले चाहिँ सोझै यो विदेशीको आयातित भनिदिन्छन् होइन तर त्यसो भन्दै गर्दाखेरि त्यो एउटा साइकोलोजी हो त्यो साइकोलोजी स्थापित हुनको लागि पनि हाम्रै एक्टरहरूको भूमिका छ भन्छु कि म चाहिँ त्यो के भन्दाखेरि हिजो राइटिस्टहरूले पनि लेफ्टिस्टहरूले पनि गरेको के हो भन्दाखेरि यो
हामीलाई चाहिँ यो भारत विरुद्धकै आन्दोलन अथवा राष्ट्रवादको नाममा राष्ट्रवाद भनेको चाहिँ यो आफ्नो छिमेकीहरूको विरुद्धको एउटा आइडिया अथवा आइडियोलोजी हो भन्ने हिसाबले नै इन्डोक्ट्राइन भएको ठुलो समूह छ र त्यो समूहहरूलाई एउटा प्रभाव के छ भन्दाखेरि उनीहरूले जे कुरामा पनि पोजिटिभ अथवा एकदमै एक्सट्रिम ढङ्गले नहुँदै गर्दाखेरि अलि अगाडि बढेका कुराहरू जुन मलाई चित्त बुझेन भने मैले सोझै भन्दिनँ के हो भन्दा यो विदेशीको भन्दिनँ। प्रधानमन्त्रीको कदमलाई चाहिँ यो चाहिँ अरूले गरेर चाहिँ भयो भनेर चाहिँ भनेका छन्। फेरि अब उहाँले पार्टीभित्रका कुरालाई पनि उहाँले अर्कोलाई दोष दिनुहुन्छ। अनि दोस्रो थरी नेताले पनि फेरि उहाँलाई पनि भनिदिने गरेका छन् हैन। त्यस्तै गर्दाखेरि नेकपाले काङ्ग्रेसलाई भन्ने गरेका छ, काङ्ग्रेसले नेकपालाई भन्ने गर्छ, राप्रपालाई पनि हिजो सरकारमा हुँदाखेरि काङ्ग्रेसले पनि भन्थ्यो हैन। अब त्यो खालको स्थिति हुनुको पछाडि के हो भन्दा यहाँ चाहिँ एक्ज्याक्टली कसैले पनि यो विदेशीहरूसँग सम्बन्ध स्थापित गर्नु भनेको हाम्रो बाध्यता पनि हो र हाम्रो चाहिँ के पनि हो भन्दा त्यो हाम्रो स्ट्रेन्थ पनि हो। हामी जति सक्दो धेरै विदेशीहरूसँग सम्बन्ध राम्रो राख्ने हैन, छिमेकीहरूसँग सम्बन्ध राम्रो राख्ने र उनीहरूलाई चाहिँ आफ्नो पार्टनरको रूपमा डेभलप गरेर उनीहरूको जुन विकास छ समृद्धि छ त्यसको चाहिँ फ्रुट हामीले पनि सेयर गर्ने भन्ने कन्टेक्स्टमा हामीले सम्बन्ध राम्रो राख्ने भन्ने एउटा कुरा भयो। तर सम्बन्ध राम्रो राख्ने भन्दैमा समर्पण गर्ने कि नगर्ने भन्ने कुरा अर्को कुरा भयो। र तपाईँ हामीले चाहिँ पब्लिकको कुरा गर्दै गर्दा सेन्टिमेन्टको कुरा गर्दै गर्दा आँखा चिम्म गरेर हरेक भिजिटलाई चाहिँ अथवा हरेक भेटघाटलाई चाहिँ नेगेटिभली नै लिनुपर्छ भन्ने एउटा ठुलो जमात छ हैन। कसै गरी पोजिटिभ नहेर्ने जमात पनि छ। त त्यसलाई मैले के पनि भन्नु छैन। त्यसको लागि पनि जिम्मेवार के छ भन्दा हाम्रै जिम्मेवारपूर्ण नेताहरू ट्रान्सपेरेन्ट नहुनुको परिणाम हो। त्यो भन्ने मौका दिनु, तपाईँ मैले पनि डिफेन्स गर्ने हैसियत नराख्नु। तर अर्को सँगसँगै कुरा के चाहिँ हो भन्दा हाम्रो नेताहरूमा पनि त्यो खालको खास गरिकन स्ट्रेन्थ के जुन मनोवैज्ञानिक रूपले त्यो खालको इम्पावरमेन्ट भन्छु म चाहिँ हैन, त्यो राजनीतिक इम्पावरमेन्ट भन्छु, त्यो चाहिँ अहिलेसम्म देखिन सकेको छैन। त्यसको मतलब के हो भन्दाखेरि उहाँहरूले हामीले पठाइसकेपछि पनि पार्लियामेन्टमै पनि मैले आफ्नो जनताले को रिप्रेजेन्ट गर्छु र मैले मेरै पार्टीका अथवा मेरै साथीहरू मेरै नेपालीहरूलाई चाहिँ मेरो फेभरमा पार्छु भनेर आफ्नो काउन्टर पार्टसँग अथवा आफ्नै विरोधी पार्टीहरूसँग अथवा अर्को पार्टीका मान्छेहरूसँग कन्सल्टेसनमा नजाने, उनीहरूलाई फकाइदेऊ र मेरो फेभरमा पारिदेऊ भनेर अरू शक्तिहरूको चाहिँ शक्तिहरूसँग चाहिँ जति पनि नजिक जान खोज्ने त्यो चाहिँ हाम्रो हिजोदेखिको परम्परा हो। र त्यही परम्पराले अब पनि निरन्तरता पाउनु भनेको दुर्भाग्य हो। त्यो मैले दुर्भाग्य किन भन्दैछु भन्दाखेरि हिजो खेल्ने शक्तिहरू भनेको चाहिँ एक खालको अर्कै शक्तिहरू पनि थियो नि त। पछि आएर चाहिँ जब 63-64 पछाडि हामी आइसके पछाडि हिजो त हामीले राजालाई दोष दिएको, उनी नै खेले भनेको, उनले नै हामीलाई खेलाए भनेर पार्टीहरूले भनेको। अब त राजा पनि छैनन्। अब चाहिँ के भइरहेछ भन्दाखेरि फेरि उनीहरूले आफूले आफ्नो जनताप्रति विश्वास गर्न नसकेको र आफ्नो कन्फिडेन्स बिल्डअप गर्न नसकेको, अनि लिडरसिप पनि उनीहरू कहिल्यै लिडरसिपको हैसियतमा चाहिँ आफूलाई विकसित गर्न सकेनन् के। लिडरसिप भनेको के भन्दा तपाईँ लिडर हो भने चाहिँ तपाईँ र म समानान्तर भए पनि तपाईँले आफूलाई लिडरसिप स्थापित गर्नको लागि त मलाई फकाएर हुन्छ कि फुल्साएर हुन्छ कि अनि सेयर गरेर हुन्छ कि मन जितेर हुन्छ कि तपाईँले आफ्नो फेभरमा मलाई युज गर्ने हो नि त। त्यो नेसनल इन्ट्रेस्टको कस्टमा तपाईँको आफ्नो एजेन्डा, तपाईँको आफ्नो पोलिसी प्लान प्रोग्राम ड्रिम नै भनौँ भने पनि त्यो इम्प्लिमेन्टेसन गर्नलाई मलाई तपाईँको फेभरमा ल्याउन सक्नु नै क्षमता लिडरसिपको क्षमता हो कि। तर हामीले चाहिँ के गर्यौँ भन्दाखेरि हामीले आफ्नो नेसनल देशभित्रको शक्तिहरूको बिचमा एक खालको मिलाउन नसक्ने, एकता स्थापित गर्न नसक्ने, अनि आफ्नै पार्टीभित्र पनि एकता स्थापित गर्न नसक्ने, अनि आफ्नो पार्टीको मान्छेहरूलाई कन्फिडेन्समा लिन नसक्ने बित्तिकै उनीहरूलाई बदनाम गर्ने एउटा हतियारको रूपमा चाहिँ उनीहरू चाहिँ विदेशीका कारणले गर्दा सरकारलाई असहयोग गरे, अथवा सरकारलाई बदनाम गर्ने एउटा हतियारको रूपमा चाहिँ सरकार चाहिँ विदेशीको आडमा चाहिँ अरूलाई चाहिँ अपमान गर्दैछ भन्ने खालको हुने। यी दुईटै कुराहरू चाहिँ एकदमै खतरनाक हुन् र एकदमै हाम्रो लागि चाहिँ दुर्भाग्यपूर्ण कुराहरू। यो अघि तपाईँले भन्नुभयो नि, अब कुनै सुपर पावर छ, सुपर जाइन्ट छ, कुनै सुपर जाइन्ट हुने तर्खरमा छ, सुपर जाइन्ट बनेर अमेरिका बसेको छ, सुपर पावर बन्ने तर्खर गरिरहेको छ इन्डिया र चाइना भनेदेखि उनीहरूलाई नि हाम्रो यो चाहिँ एउटा सानो भूमिमा चाहिँ खेल खेलाउँदाखेरि नि फाइदा चाहिँ के? यो
ट्रायङ्गुलर रूपमा चाहिँ है यो चाहिँ हाम्रो यो राजनीति र जियोग्राफीको यो मिक्सचरलाई पनि हामीले बुझ्नुपर्छ होइन। हामी चाहिँ एउटा हिजो चाहिँ कोल्ड वारको बेलामा चाहिँ हाम्रो बफर स्टेट भनेर भनिन्थ्यो होइन, तर अहिले त्यो बफर कन्सेप्ट नभए पनि अहिले पनि के छ भन्दाखेरि चाइना चाहिँ तपाईँले भने जस्तै अब अमेरिकासँग प्रतिस्पर्धा गरिरहेको देश हो, अनि भारत पनि आफूलाई शक्ति राष्ट्रको रूपमा एकदमै एसर्सन गरिरहेको र एकदमै स्पिडमा चाहिँ अगाडि बढिरहेको देश हो होइन। अब कोभिड पछाडिको यो जुन यो मेडिकल डिप्लोमेसीको कुरा छ होइन, त्यसमा त भारत एकदमै अगाडि आइरहेको पनि छ होइन। 150 भन्दा बढी देशहरूलाई अहिले उसले मेडिकल सप्लाई गरिरहेछ होइन यो कोभिडको औषधि। त्यो हिसाबले हेर्दाखेरि चाहिँ उनीहरूले पनि के गर्छन् भन्दा हाम्रो फेरि के छ भन्दा हामीलाई उनीहरूले कमजोर देख्छन्, स्वभावैले हामी कमजोर छौँ होइन। र हामी कहाँ यहाँ हुने हरेक डेभलपमेन्टको इम्प्याक्ट चाहिँ एउटा लेभलमा फरक छ, भारतमा पनि पर्छ, चीनमा पनि पर्न सक्छ होइन। अनि भारतले पनि अब हामीलाई चाहिँ पहिला अहिले एक खालको नजिकको राष्ट्रको रूपमा चिनेको कुरा हो, र चीनले पनि हामीलाई हिजो फर्मल पोजिसनमै भए पनि अहिले हाम्रो महत्त्वलाई अरू बढिरहेको भनेर देखेको स्थिति हो होइन। त्यसले गर्दाखेरि उनीहरूले चाहिँ नेपालमा अलिकति तलमाथि हुन बित्तिकै हाम्रो इन्ट्रेस्टमा पनि तलमाथि हुन्छ भन्ने कुरा बुझेर त्यो कुरा फर्मल हैसियतमा राख्न सक्छन् कि त्यसलाई हामीले ड्यू इन्ट्रेस्ट भन्छौँ। त्यो कतिपय कुराहरू चाहिँ सेन्सिटिभिटी हामीले पनि बुझ्नुपर्ने हुन्छ होइन। उनीहरूको हाम्रो म्युचुअल इन्ट्रेस्ट पनि उनीहरूले बुझिदिनु भने हामीले कन्सल्टेसनमा आइडेन्टिफाई गर्नुपर्छ भने चाहिँ एकले अर्काको रिगार्ड रेस्पेक्ट पनि गर्नुपर्छ। त्यो कस्टमा चाहिँ उनीहरूलाई हामीले सधैँभरि अभोइड मात्रै गर्ने, गाली मात्रै गर्ने, उनीहरूभित्र गाली गरेपछि हामी राष्ट्रवादी हुने, त्यो खालको कन्सेप्ट गलत हो। तर यसो भन्दै गर्दाखेरि के हो भने उनीहरूले पनि आफ्नो एउटा डिप्लोमेटिक जुन कोड अफ कन्डक्ट छ होइन, अनि त्यो इटिकेटहरू छन्, ती सबै कुराहरू भन्दालाई क्रस गरेर चाहिँ एकदमै घर घर भेट्ने, होटेलहरूमा रेस्टुरेन्टमा भेट्ने, अनि नेताहरूलाई उसमै बोलाउनु पर्ने, अफिसियल हिसाबले नेपाल सरकारसँग मजाले बसेर होइन आफ्नो इन्ट्रेस्टहरूको बारेमा कुरा गर्ने, अथवा नेपाल सरकारसँग अनुमति लिएर तपाईँको फलानु नेतासँग म यो कुरा गर्छु भनेर भन्ने, त्यो न उताबाट त्यो कुरा हुन्छ, न सरकारले चाहिँ डिप्लोमेट्सहरूलाई चाहिँ तिमीहरू चाहिँ यो लेभलमा बस है, सम्बन्ध चाहिँ तिमीहरूले डिप्लोमेटिक हिसाबले नै गर है भनेर भनेदेखि तपाईँले हेर्नुहोस् त, हाम्रोमा भन्दा नेपालमा चाइनाको एम्बेसी भन्दा नेपालमा भारतको एम्बेसी भन्दा भारतको चाइनामा एम्बेसी र चाइनाको भारतमा एम्बेसी ठुलो छ, र डिप्लोमेट्सहरू पनि मोर स्मार्टर छन् भन्ने नै हाम्रो बुझाइ हो। तर तपाईँले देख्नु भएको छ यसरी नै भारतको नयाँ दिल्लीमा चाइनिज एम्बेसडर, अपोजिसन लिडर भेट्ने, अनि सानातिना पार्टीहरूको नेतालाई राजदूतावासमा बोलाउने, अनि कतिपय विवाद मिलाउन, पार्टीभित्रको विवाद मिलाउन हिँडेको एक्लो नेतालाई कुतै रेस्टुरेन्टमा भेट्ने, त्यो गरेर यही कुरामा नि मैले अलिकति अझै तपाईँ चाहिँ थोरै अझै डेप्थमा जान चाहेँ है। संसद विघटन गरेर शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाएर केपी ओलीलाई सत्ताच्युत गरेर नेकपा फुटाएर चाइनालाई के फाइदा, इन्डियालाई के फाइदा, अमेरिकालाई के फाइदा? होइन, तपाईँ पब्लिक पर्सेप्सनको अनुसार चाहिँ तपाईँले भने जस्तै अब चाइनाले नै भेटबाट हेर्दाखेरि तपाईँको कुराहरू हुन सक्छ होइन, तर के भने निटिग्रिटी रूपमा यिनीहरूलाई के फाइदा त भन्ने त आम जनताको प्रश्न त छ नि। होइन, फुटाउनै यिनीहरूले खोजे भन्ने कुरा पनि होइन, तपाईँले मिलाएर पोजिटिभ एंगलबाट हेरौँ, मिलाएर कतिपय कुराहरूलाई कसरी पनि हेर्ने हुन्छ भने चाहिँ मिलाएर पनि चाहिँ उनीहरूले त अफिसियल रिलेसन राख्ने हो के। तपाईँले मैले भनेको कुरा बुझ्नुभयो भने अफिसियली राज्यसँगको उनीहरूको सम्बन्ध हो, यो पार्टीको यो माइक्रो म्यानेजमेन्ट गर्ने उनीहरूको काम होइन। मैले भन्न खोजेको काम आफ्नो ठाउँमा छ, तर दे आर क्रसिङ द बोर्डर लाइन हैन। म तपाईलाई भन्छु, यो शक्ति राष्ट्रहरूको चाहिँ धेरै जसो शक्ति राष्ट्रहरूको इन्ट्रेस्ट के हुन्छ भन्दा तपाईँको कुनै पनि अर्को स्टेटमा आफ्नो इन्ट्रेस्ट त उनीहरूको हुन्छ, हामीले जस्तो एक्सर्साइज नगरिकन एउटा नेतै पछि आफ्नो खालको नीति र एक्टिभिटिज त हुँदैन। अनि त्यसमा चाहिँ उनीहरूले के गर्छन् भन्दा सकेसम्म कुनै पनि स्टेटमा चाहिँ काम गर्न पनि सजिलो होस्, आफ्नो इन्ट्रेस्ट म्युचुअल इन्ट्रेस्ट पनि कन्फिडेन्स पनि रहोस्, म्युचुअल इन्ट्रेस्ट पनि सब होस्, अनि त्यो आफ्नो फेभरमा काम गर्न लिनु पर्यो भने पनि सजिलो होस् भनेर धेरै जसो उनीहरूको एक्सर्साइज केमा हुन्छ भने कुनै पनि देशमा चाहिँ आफ्नो अनुकूलको, आफूसँग कम्प्याटिबल मिल्ने खालको सरकार रहोस् भन्ने चाहिँ एक्सपेक्टेसन एउटा हुन्छ। त्यो त इन्ट्रेस्टले गाइड गर्ने हो, उनीहरुको इन्ट्रेस्टले गाइड गर्ने हो नि त। त्यस्तो सरकार यदि छैन भने चाहिँ उनीहरूले यो या त्यो नाममा प्रश्न गर्ने, उकास्ने, भट्काउने, अनि सरकारको विरुद्ध त्यो खालको हुन्छ ताकि उनीहरूलाई कम्प्याटिबल हुने फोर्स सरकारलाई रिप्लेस गरोस्।
त्यो खालको चाहिँ धेरै जसो शक्ति राष्ट्रहरूले अरू कमजोर देशहरूको राष्ट्रहरूमा प्ले गर्ने भनेको यो कारणले ताकि त्यो देशको सरकार सत्ता आफ्नो अनुकूलको होस् भन्ने चाहिँ एक्सपेक्टेसन गर्छ। अहिलेको बेलामा व्हाट इज द मेजर इन्ट्रेस्ट भन्ने कुरा के, किनभने एकातिर एक थरीको बुझाइ के छ भनेदेखि एमसीसी इज द मेजर फ्याक्टर फर अल दिस भन्ने पनि कुरा छ होइन। एमसीसी एकातिर चाहिँ तपाईँको इन्डो पेसिफिक रणनीति, अर्कोतिर चाहिँ बीआरआईको कन्सेप्ट, एमसीसी र बीआरआई देयर इज द कन्ट्राडिक्सन बिट्विन दिस टू। त्यही कारणले गर्दाखेरि चाहिँ यस्तो किसिमको घटना हामी कहाँ घट्यो भन्ने किसिमको बुझाइ पनि छ। यो कतिसम्मको चाहिँ सही हुनु होइन? त्यो यस्तो छ, त्यो प्रतिस्पर्धा चाहिँ एमसीसीको बारेमा जसरी तपाईँले हेर्नुभयो नि त, एमसीसीलाई जुन ढङ्गले कन्ट्रोभर्सियल बनाइएको छ त्यही लेभलमा कन्ट्रोभर्सियल हुने इस्युज एमसीसी हो कि होइन भन्ने विषय महत्त्वपूर्ण कुरा हो होइन। एमसीसी हामीलाई आवश्यक छ कि छैन भन्ने कुराहरू महत्त्वपूर्ण कुरा होला। तर त्यसो गर्दै गर्दाखेरि एमसीसीलाई एउटा जुन ढङ्गले सोल्युसन ओरिएन्टेड हुनुपर्ने हो त्योभन्दा बढी चाहिँ के भयो भन्दा कन्ट्रोभर्सियल बनाउने जुन इनिसिएटिभ भएको छ त्यो आफैमा पनि तपाईँले भनेको कुरा जस्तै हो। त्यस्तै म इन्ट्रेस्ट हो कि होइन, इन्ट्रेस्ट हो, त्यस्तै म भन्छु। फेरि बीआरआई पनि हाम्रो लागि आवश्यक हो कि होइन भन्ने कुरामा बहस गर्ने भन्ने कुरा एउटा कुरा होला। बीआरआईको प्रोजेक्टहरू फाइनलाइज गर्ने, आइडेन्टिफाई गर्ने भन्ने कुराहरू अर्को कुरा होला। हामीले बीआरआईसँग सँगै जाने भनेर एक खालको डिसिजन गरिसके पछाडि त्यसलाई कसरी हामीले म्याटेरियलाइज गर्ने भन्ने एक्सर्साइज गर्ने अर्को कुरा होला। तर यहाँ भइरहेको के छ भन्दाखेरि बीआरआईमा पनि हामी एग्रिमेन्ट गरिरहेछौँ, त्यसमा चाहिँ पटक्कै कुरा अगाडि बढाउन नसक्ने, अनि एमसीसी पनि हामीले अब दिनहरू गुजार्दैछौँ तर त्यसलाई म्याटेरियलाइज गर्न प्रयास गर्नुको सट्टा कन्ट्रोभर्सीमा जाने, त्यसलाई सोल्युसनतिर ओरिएन्टेड हुनुभन्दा समाधान क्रिएट गर्दै अझ थप्दै जाने, त्यो जुन भइरहेछ नि अहिले तपाईँले पछिल्लो हिसाबमा कुरा गर्नुहुन्छ भने चाहिँ यो एमसीसी पनि एउटा कम्पोनेन्ट हो जसले गर्दाखेरि नेपाल गभर्मेन्ट धेरै एसर्टिभ भयो र पार्टीभित्र एकदमै ठुलो जुन कन्फ्रन्टेसन क्रिएट भयो र त्यो संस्थागत भयो। त्यो संस्थागत कसरी भयो भन्दाखेरि जब सभामुखले सरकारले चाहेको बेलामा एमसीसीको बारेमा डिबेट जुन गर्ने भन्ने थियो त्यसलाई अगाडि बढाइदिएन भन्ने नै नेपाल सरकारको सरी है एकदमै। यो चाहिँ यही कुराले गरेर चाहिँ यति बेला हाम्रो चाहिँ नेपाली राजनीतिको माहौल चाहिँ नेपाल सरकारको त्यो खालको असन्तुष्टि तपाईँले टाइम एन्ड अगेन इभन प्रधानमन्त्रीले भन्नुभएको छ, चाहे कृष्ण बहादुर महराको कुरा होस्, चाहे चाहिँ अहिले आएर हाम्रो कस्तो अग्नि सापकोटाजीको कुरा होस् होइन, उहाँहरूसँगको प्रधानमन्त्रीको असन्तुष्टि बेला बेलामा रिफ्लेक्ट भएको छ। तर त्यो स्थितिमा पनि त्यो पनि एउटा पार्ट हो। तपाईँले भने जस्तै अहिलेको इन्स्टेबिलिटी खास नेकपाभित्रको जुन दरार आइरहेछ त्यो दरार आउनुको एउटा मेजर कम्पोनेन्ट ओभियसली एमसीसी हो। तर यसो भन्दै गर्दाखेरि फेरि सारा यो अहिले आएर जुन क्रिएट भइरहेछ नि यो त्यो मेस पुरै एमसीसी र बीआरआई मात्रै हो भन्ने पक्षमा म छैन। किन भन्दाखेरि चाहिँ त्यो क्रिएट गर्नको लागि एउटा कम्पोनेन्ट भइरहेको हुन्छ भने त्यसमा थपिँदै गएर नै एउटा स्टेजमा पुग्ने हो र त अहिलेको कन्फ्लिक्ट जुन कन्फ्रन्टेसन नेकपाभित्रको त्यो चाहिँ त्यही हो। तर जहाँसम्म तपाईँले यो नेपालको होल सिनेरियोको कुरा गर्दै हुनुहुन्छ भने पनि एमसीसीको प्रक्रिया सुरु गरेदेखि एमसीसी को एग्रिमेन्टको चरणसम्म आइपुग्दाखेरि सबै पार्टिजहरू मेजर पार्टिजहरू सबै खाले पार्टीहरू चाहिँ सरकारमा यो या त्यो फर्ममा भएको र यो या त्यो फर्ममा एग्री गरेको स्थिति हो कि पछिल्लो दिनमा जसरी चर्काचर्की भयो त्यसमा केही कम्पोनेन्टहरू छन् जुन छलफल गर्न पनि पर्ने हुनसक्छ। तर धेरैजसो डेभलपमेन्ट पार्टनर्सहरूले चाहिँ आफूले गरेको लगानी चाहिँ प्रपर ढङ्गले प्रयोग भएर एउटा मटेरियलाइज हुनलाई सजिलो होस् भनेर केही बाध्यात्मक परिस्थितिहरू राख्छन्। त्यसैलाई एउटा त्यसमा छलफल गर्न पनि सकिन्थ्यो र त्यो बायोलेटरल लेभलमा छलफल गरेर टुङ्ग्याउन सकिने कुरा हो। एमसीसी नेपालमा पहिला पनि थिए हैन, बराक ओबामाको पालोमा पनि थिए, तर अहिले चाहिँ इन्डो पेसिफिक रणनीतिसँग गएर चाहिँ त्यसलाई जोड दिएको अवस्था रह्यो। बीआरआई नयाँ कन्सेप्ट हाम्रो लागि आयो, बेल्ट एन्ड रोड इनिसिएटिभ भनेर। नेपालको लागि तपाईँले अघि भने जस्तै थुप्रै मुलुकले चाहिँ सहयोग गरिरहेको छ डेभलपमेन्टको लागि। एमसीसी ल्यायौँ, चाइनालाई के प्रब्लम, हामीले बीआरआईसँग चाहिँ सम्झौता गऱ्यौँ, इन्डिया अमेरिकालाई चाहिँ के प्रब्लम भन्ने पनि त एउटा चाहिँ आम त्यो प्रब्लम हुनुको पछाडि उनीहरूको आफ्नो पनि साइकोलोजी हो। त्यो साइकोलोजी किन भन्दा उनीहरू यसरी नै रात दिन गएर आफ्ना इन्ट्रेस्टहरूलाई एसर्ट गर्नलाई उनीहरू घर घर जसरी जान्छन् नि, उनीहरूलाई के थाहा त्यो चाइनाले यदि त्यसो गर्छ भने पनि चाइनाले आफू चाहिँ गभर्मेन्टसँग मात्रै डिल गरेको केसमा चाहिँ त्यो कसैलाई चार्ज गर्न मिल्छ कि ऊ आफै पनि अब चाहिँ अरू जसरी नै संलग्न भयो नि। जसरी हिजो पिस प्रोसेसभन्दा अगाडि जसरी अमेरिकन राजदूत एक्टिभ थिए अनि पिस प्रोसेसमा पछि पनि आएर जसरी इन्डियन राजदूत एक्टिभ थिए
त्यही तहमा चाहिँ चाइना त्योभन्दा अझ एक स्टेप अगाडि गएर चाइना यो बेलामा एक्टिभ भएको स्थिति हो होइन। माइक्रो म्यानेजमेन्टको कस्टमा तपाईँले पार्टी जोडाउने होस् कि फुटाउने होस्, हामी फुटाउनलाई मात्रै गाली गर्दैनौँ, हामी जोडाउनलाई पनि गाली गर्छौँ, किन भन्दा त्यो उनीहरूको काम होइन। उनीहरू जब आफ्नो स्वार्थको लागि उनीहरू फुटाउन सुरु गर्छन् भने स्वार्थ पूर्ति नहुँदा उनीहरू फुटाउँछन् पनि। त्यो कुरा हाम्रो एक्टर्सहरूले बुझुन् भन्ने लाग्छ कि मलाई चाहिँ। र यो हाम्रो एक्टर्सहरूले त्यो कुरा बुझ्न त नबुझेको होइन, तर कहिले पनि आत्मसात गर्ने त्यो खालको मनोबल चाहिँ बढाउनै सकेनन् के। कुनै पनि शक्ति राष्ट्रले कहीँ पनि लगानी गर्छ भने चाहिँ तपाईँले हामीले सजिलै बुझ्ने कुरा के हो भन्दाखेरि उसले चाहिँ हामीसँगबाट केही न केही एक्सपेक्ट गरे हुन्छन्, एटलिस्ट गुडविल त एक्सपेक्ट गर्छ नि त होइन। अरू धेरै कुराहरू हुन सक्छन्, यदि त्यो भएन भने पनि गुडविल त एक्सपेक्ट गरिरहेको हुन्छ। तर यहाँ त के भइदियो भन्दा एमसिसी आएर उसले कन्ट्रिब्युसन गर्दै गर्दा, बिआरआई आएर चाइनाले कन्ट्रिब्युसन गर्दै गर्दा जुन ढङ्गले हामीले चाहिँ सिरियस एक्सर्साइज किप क्वाइट रहेर होइन, सिरियसली एक्सर्साइज गरेर उनीहरूसँग सकेसम्म बढीभन्दा बढी फाइदा लिने हिसाबले आफ्नो प्रोजेक्टको एक्सर्साइज गर्नुको सट्टा पोलिटिकल लेभलमा पार्टीका क्याडर्सहरू बोल्ने अनि पोलिटिकल पार्टी बोल्ने नेताहरू एकतिर बोल्ने प्रोजेक्टै खतरनाक छ भनेदेखि त त्यसलाई त हामीले त करेक्सन गर्नेतिर पनि त जानु त पर्छ नि त, होइन र? अब मैले त्यही त भन्दैछु, प्रोजेक्ट खतरनाक छ भने पनि त एक्सर्साइज गर्ने हो नि त, यसलाई चाहिँ कन्ट्रोभर्सी क्रिएट गर्ने होइन नि त। जिम्मेवार मान्छेले त तपाईँ र म नै पनि कोही कुरामा असमझदारी सिर्जना भयो भने त बसेर हेर्नुहोस् न के भयो, तपाईँको यस्तो कुरा त मैले एक्सपेक्ट गरेको थिइनँ, यसले त मलाई त यसरी हार्म गर्छ ल न भनेर मैले भन्ने हो कि यस्तो गर्यो भने के हुन्छ, तपाईँले मलाई त्योभन्दा मैले तपाईँलाई गाली गर्न सुरु गरेँ भने तपाईँले मलाई त्योभन्दा बढी गर्नु। तपाईँको एक्सपर्टिजलाई चाहिँ मध्यनजर गर्ने हो भने इज एमसिसी गुड अर ब्याड फर नेपाल? मलाई चाहिँ एमसिसी ब्याड हो भन्ने लाग्दैन, किन भन्दा नेपालले यति धेरै डेभलपमेन्टल प्रोजेक्टहरू चाहिँ बाहिरबाट एडको रूपमा, एसिस्टेन्सको रूपमा अथवा लोनको रूपमा लिइरहेको छ होइन। एमसिसी लोन पनि होइन, तर त्यहाँ केही कुराहरू, कति बाध्यात्मक कुराहरू छन्। त्यो बाध्यात्मक कुरा हुनुको पछाडि पनि हाम्रो जस्तो डेभलपिङ कन्ट्रीको त्यो जुन खालको कमजोरीहरू हुन्छन् होइन, हामी डिबिजी छौँ, प्रोजेक्ट टाइममा सकाउन दिँदैनौँ होइन, यहाँ धेरै प्रब्लमहरू सिर्जना गर्छौँ। पार्टीहरूले, एउटा पार्टीले सरकारमा भएको मेरो सरकार पनि हो नभनिकन अब विरोध गरिहाल्ने होइन, यो सरकारले गरेको यो केही गर्न गऱ्यो भनेर विरोध गरिहाल्ने, नकारात्मक नै हेर्नुपर्ने, त्यो खालको जुन राजनीतिक, सामाजिक, आर्थिक जुन मनोवैज्ञानिक परिस्थिति हुन्छन् त्यसलाई एड्रेस गर्नलाई एमसिसीले केही बाध्यात्मक स्थितिहरू राखेको छ। तर ती केही बाध्यात्मक स्थिति पनि कतिसम्म म्यान्डेटरी छन्, कति छैनन् भनेर एनालिसिस गरेर केही कुराहरूमा चाहिँ हामीले बायोलेटरल हिसाबले चाहिँ यो चाहिँ हाम्रो सोभरन इन्ट्रेस्ट, हाम्रो सोभरनिटीमा नै अलिकति प्रश्न गर्ने खालको छ। त्यो गर्न सकिन्छ, जस्तै हामी सकिनु नसक्नुपर्ने के कुरा छ र? दुवै कुरा त म्युचुअल छलफलमा हुने कुरा हो नि त। एकदमै खतरनाक इन्डो पेसिफिक स्ट्र्याटेजी अन्तर्गत हो, मिलिटेन्ट आएर बस्छ भन्ने किसिमको एउटा चाहिँ साइकोलोजी इनग्रुम गर्दैछ नि नेपाली। अनि त्यो इनग्रुम गर्न अलिअलि अमेरिकाले पनि सपोर्ट गर्यो होइन। पछि आएर एमसिसीलाई उसले इन्डो पेसिफिकको पार्ट भनेर भनिदियो। अनि यहाँ बस्ने एकजना यहीँको एम्बासडर भन्दा तलको कुनै कर्मचारीले फेरि यो चाहिँ पार्ट अफ नै हो यस्तो उस्तो भनेर पनि भनिदिए होइन। पछि गएर अमेरिकन सरकारले क्लियरिफाई पनि गरेर त्यो अमेरिकन सरकारको क्लियरिफिकेसन र हाम्रो प्रोजेक्टलाई हेर्ने हो भने चाहिँ हाम्रो प्रोजेक्ट उनीहरूले जब यो एमसिसीलाई यो इन्डो पेसिफिकको पार्ट अफ बनाउनु भन्दा पहिलाको इनिसिएटिभ हो। अनि हामीले फेरि यदि पार्ट अफ बनाइहाल्यो भने पनि त्यो अटोमेटिकली हुने कुरा होइन, एग्रिमेन्टमा लेखिएको कुरा भन्दा बियोन्ड अमेरिकन सरकारले हामीलाई केही कुरा इम्पोज गर्न सक्दैन। त्यसले गर्दाखेरि हामीले कसरी हुन्छ त्यो पैसालाई हाम्रो राष्ट्रको इन्ट्रेस्टको लागि प्रयोग गर्ने, त्यो प्रयोग गर्नको लागि कता हामीलाई अलिकति हेजिटेन्ट हुने स्थिति कतै छ, अथवा हामीलाई कतै टच गर्ने खालको छ, अथवा हामीलाई असहज बनाउने खालको छ, हामीले फिल गर्छौँ यदि भने चाहिँ त्यो कुरामा दुई ढङ्गले छलफल गरेर त्यसलाई चाहिँ सोल्टाएर जान सकिने स्थिति होइन भन्ने चाहिँ लाग्दैन मलाई। किन भन्दा एक्सपर्टहरूले पनि त्यो कुरा भन्छन्, जो इकोनोमिक्स का स्टुडेन्ट्सहरू हुन्, जुन इकोनोमिक्स डिप्लोमेसीमा काम गरिरहेछन् उनीहरूले भन्छन्, जसले हिजो कन्क्लुड गरे उनीहरूले भन्छन्, जसले योभन्दा बियोन्ड अरू धेरै डेभलपमेन्ट प्रोजेक्टहरूमा इनिसिएटिभ लिएका छन् र पार्टिसिपेट गरेका छन् उनीहरूले पनि भन्छन् कि यो प्रोजेक्ट र अरू प्रोजेक्टका टर्म अफ कन्डिसनहरूमा तात्विक फरक छैन, तर कम्प्लिट गरेर हामीले टाइमली कम्प्लिट गऱ्यौँ भने त्यसले कुनै अप्ठ्यारो पार्दैन भन्ने कुरा त यसरी गर्छन्। त्यसले गर्दाखेरि मैले चाहिँ कुनै पनि कुराहरूलाई चाहिँ आफूलाई आवश्यकता छ भन्दै गर्दा अब हेर्नुहोस् रिसेसन बढिरहेछ,
कोभिड पछाडिको इकोनोमी एकदमै डामाडोल हुँदैछ भइरहेछ भनौँ। हामीले पनि अब कतिपय हाम्रो अहिलेको स्थिति के हो भनेर भनिसक्ने स्थिति छैन। अनि अब जब वर्ल्ड इकोनोमी नै डामाडोल हुन्छ, हामीले पाउने एड एसिस्टेन्टहरू कर्टेल हुन्छन्, अनि बिस्तारै चाहिँ हामीका मान्छेहरू बाहिर गएर जुन कमाइरहेछन् उनीहरूले पनि काम नपाउने स्थिति हुनसक्छ, बेरोजगार बढ्ने हुनसक्छ। त्यो भए पनि यहाँ UN क्राई हुनसक्छ। एटलिस्ट हामी डेभलपमेन्टको एउटा चरणमा केही प्रोजेक्टहरूमा सपोर्ट हुन्छ भन्ने हिसाबले चाहिँ कतै केही गुमाउनु छैन भने चाहिँ के फरक पर्छ त भनेर चाहिँ सोच्न हामीलाई अप्ठ्यारो मान्नुपर्ने त केही कुरै छैन नि। छलफल किन नगर्ने, किन कन्ट्रोभर्सी क्रिएट गर्ने, छलफल गर्ने नि त बरु। भनेदेखि त्यसलाई संशोधन पनि गर्न सकिन्छ भनेर त अमेरिकनहरूले पनि भनिरहेका छन् र नेपाल सरकारले पनि अब त्यो CPN-कै कुरा गर्नुभयो भने पनि उनीहरूले पनि एउटा कमिटी फर्मेसन गरेर दिएको रिकमेन्डेसनलाई अब चाहिँ पारित गर्ने, त्यो भन्नाले रिकमेन्डेसन अनुसार काम गर्ने, पहिला पार्लियामेन्टमा डिस्कसन गराउने भन्ने हिसाबले नै लिएको गभर्नमेन्टको पनि पछिल्लो पार्लियामेन्ट डिजल्भ गरिदियो। त्यो यस्तै कुराले गरेर हो के शंका चाहिँ जेनेरेट हुने भन्ने कुरा। त्यसले गर्दाखेरि यो चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ आफ्नो इन्ट्रेस्टको लागि आफ्नो आइडियोलोजी इम्पोज गरेर अथवा नहुने ढङ्गले चाहिँ कसैलाई ब्लेम गरेर अनि एकदमै आफू राष्ट्रवादी अरू चाहिँ सबै राष्ट्रघाती भनेर त्यो चाहिँ पिटी इन्ट्रेस्टमा चाहिँ यस्तो राष्ट्रिय इन्ट्रेस्टका लागि भइरहेका कामहरूमा चाहिँ त्यसलाई चाहिँ कन्ट्रोभर्सियल नबनाइदिए हुन्थ्यो भन्ने लाग्छ मलाई। त्यो पनि हाम्रो ऊ हो कि मैले तपाईँलाई अघि पनि भने जस्तै हाम्रो सम्बन्धकै हिसाबले पनि एक थरी छन् चाइनालाई मात्रै गाली गर्ने, चाइनाले गरेको केही पनि पोजिटिभ नदेख्ने, अर्को थरी छन् इन्डियालाई गाली गरेपछि म यहाँको ठुलो राष्ट्रवादी हुन्छु भन्ने, र अर्को थरी छन् अमेरिका र इन्डिया यस्तो यो खालको। ए बाबा यो त हामी हो डिसिजन गर्ने, यदि हामीले हाम्रो इन्ट्रेस्टमा यो कारणले छैन भने त हामीले छलफल गरेर अब लगभग हामी समयको अलि अन्त्यतिर आइरहेको छौँ। यसलाई अझै हामी चाहिँ समअप गर्नेतिर जाउँ होइन। तपाईँले अघि भन्नुभयो यो चाहिँ यो केही एउटा फ्याक्टर हो, MCC एउटा फ्याक्टर हो आज चाहिँ राजनीतिक रूपमा चाहिँ यसो आउनु, तेरा अदर फ्याक्टर पनि भनेर। तर अब अहिलेको जसरी चाहिँ राजनीतिक समीकरण बन्छ नि, चाहे त्यो KP शर्मा ओली र शेरबहादुर देउवाको बनोस् अथवा चाहिँ प्रचण्ड र दाहाल र त्यस्तै गरेर चाहिँ शेरबहादुर देउवाको बनोस्, भनेपछि यसमा MCC फ्याक्टर चाहिँ कहाँनिर हटाउँछ, कसरी चाहिँ हुन्छ, अथवा फेरि ब्याक टु द सेम त्यो सिसिफसको कथा जस्तै होइन, रोलिङ अन द स्टोन, माथि गएर पठायो फेरि त्यसलाई चाहिँ ग्वार तर चाहिँ खसालिदियो भने जस्तै पो हुने हो कि? तपाईँले त हामीले बिर्सिन नहुने पहिला म भन्छु तपाईँलाई त्यो 1991 मा पहिला कृष्ण प्रसाद भट्टराई भारत जाँदाखेरि नै त्यो टनकपुरको कुरा उठाएको थियो कि त्यो टनकपुर यसरी त्यो यहाँको पोलिटिकल पोलराइज गर्यो कि त्यो टनकपुरको केसले हरेक सरकारले त्यो टनकपुरकै कारणले चाहिँ असफल भएका थिए 1996 सम्म। जब 1996 मा सम्म आउँदै गर्दाखेरि नेकपा एमाले अहिलेको प्रधानमन्त्री ओली लगायतका मान्छेहरू बल्ल बल्ल त्यो कुरामा सहमत भए। उहाँहरूले नै आर्टिकुलेट गरिसके पछाडि त्यो आयो कि त्यो चाहिँ गरियो। तर यद्यपि त्यो गर्दै गर्दा पनि त्यो कति इन्ट्रेस्टमा थियो त्यो पछि आएर सहमत हुँदै गर्दा पनि त्यो हिसाब किताब गरिएन। मैले भन्न खोजेको कुरा के हो भने चाहिँ आफू अपोजिसनमा हुँदाखेरि हरेक कुरालाई चाहिँ एउटा सरकारलाई कमजोर पार्ने हिसाबले हत्कण्डाको रूपमा उठाउनु हाम्रो नेपालको ट्रेन्ड र टेन्डेन्सी नै भइसकेको छ, परम्परा नै भइसकेको छ। र पछाडि फेरि तिनीहरू नै सरकारमा गइसके पछाडि के हुन्छ भन्दा त्यो पारित हुन्छ, तर उनीहरूले हिजो उठाएको कुराहरूको बारेमा त्यसमा कुनै पनि संशोधन हुँदैन, कुनै पनि छलफल र फरकपन हुँदैन, र पछि उनीहरूले नै आर्टिकुलेट गर्छन् किनकि सरकारमा मैले यसो गरेँ भने चाहिँ म उसको फ्रेन्डली हुन्छु, उसले चाहिँ मेरो फेभरमा काम गरिदिन्छ र यहाँका अरूहरूलाई तल लगाउनको लागि मैले उसलाई प्रयोग गर्न सक्छु। त्यो मात्रै इन्ट्रेस्टले काम गरेर आउँछ। त्यहाँनिर त तपाईँले नेसनल इन्ट्रेस्ट सेन्टरमा बसेन नि त, तपाईँको इन्ट्रेस्ट अथवा तपाईँको ग्रुपको इन्ट्रेस्ट अथवा तपाईँको पार्टीको इन्ट्रेस्ट, तपाईँले नेसनल इन्ट्रेस्ट नै चासो हो भने त तपाईँले क्वाइटली बसेर यो कुराहरूमा चाहिँ मेरो ज्ञानले यो कुराहरूले चाहिँ नेपालको इन्ट्रेस्टमा गर्छ जस्तो लाग्दैन है, ल बसेर छलफल गरौँ भनेर तपाईँले राख्नु सक्नुहुन्छ। अपोजिसन सरकारलाई पनि राख्न सक्नुहुन्छ, आफ्नै पार्टी हो भने पार्टीलाई राख्न सक्नुहुन्छ। अब त्यो यसलाई कन्ट्रोभर्सियल बनाएर यो इन्डियाको दलाल हो अथवा अमेरिकन दलाल हो अथवा अमेरिकासँग पैसा खाएको छ अथवा अमेरिकाले यसलाई युज गरेको छ, त्यो एजेन्ट हो। अब यी टर्महरू जुन हुन्छ बजारमा हामी सुन्छौँ यस्तो ढङ्गले भइराख्छ कि त्यो नै दुर्भाग्य हो। त्यसले हामीलाई के नोक्सान गर्छ भने नि एउटा हामीभित्रको जुन हामीलाई अरूले रेस्पेक्ट गर्दैनन्,
किन गर्दैनौँ भन्दा हामी एकदमै पिट्टी छौँ, हामी एकदमै छुच्चा छौँ, चुत्था छौँ। सानसानो कुराहरूमा चाहिँ हामी विवाद गर्छौँ, बहस गर्छौँ, कन्ट्रोभर्सी क्रिएट गर्छौँ, जुन सल्लाह गरेर हुन्छ होइन। अरूले त्यो हिसाबले ट्रस्ट गर्दैनन्। अनि दोस्रो कुरो, हामीभित्र युनिटी कायम पनि हुँदैन, एकअर्काले विश्वास गर्ने माहौल बन्दैन। हिजो तपाईँले मलाई बदनाम गरेपछि मैले तपाईँलाई कहिले पनि ट्रस्ट गर्दिनँ कि भोलिसँगै काम त गरौँ न, तर म फुल फ्लेज तपाईँसँग चाहिँ ट्रस्ट मैले कहिले पनि गेन गर्दिनँ। त्यो हुनु बित्तिकै तपाईँ र ममा कहिले पनि मित्रभाव हुँदैन होइन। त्यसले गर्दा आन्तरिक रूपमा नै हामी डिभिजिभ हुन्छौँ। तेस्रो कुरा के हो भन्दा एउटा तपाईँले लगानी गर्दै हुनुहुन्छ, तपाईँलाई हामीले यति ह्यारास गर्छौँ कि भोलि तपाईँले त हामीलाई लगानी गर्नु नै हुन्न, अरूले पनि त्यहाँबाट लेसन लर्न गर्छन्। नेपालमा लगानी गरेर त न त्यो लगानी कुनै टुङ्गोमा पुग्छ, न त्यसले प्रोजेक्ट सफल हुन्छ, न त्यसले जनताले कुनै फ्रुट लिन पाउँछन्, न त्यसबाट हामीले कुनै जस पाउँछौँ। यो आशा गर्ने ठाउँ छ त यी नेताहरूबाट। समस्या के हो भन्दा हामी नेताहरू त हामीभन्दा विशेष हुनुपर्छ भन्ने ठान्छौँ होइन। त्यसले गर्दा हामी उनीहरूलाई नेता भन्छौँ। तर फरक मैले पनि के पनि पाउँदिनँ कि एकदमै एउटा भोटरको जतिको पनि सोच्ने हैसियत मैले धेरै जसो नेतामा पाएको छैन, जसलाई हामीले नेता भनेर ठुलो पार्टी लिड गरेको देख्छौँ, सरकारै बेला बेलामा लिड गरेको देख्छौँ। समस्या यहाँनिर हो। तर फेरि भन्दै गर्दा फेरि तपाईँ म जस्ता मान्छे पनि कम हाम्रो लेभलको, हाम्रो हैसियत अनुसार रेस्पोन्सिबल नै छौँ त्यो गर्नुमा। तपाईँले भोट हालेको मान्छेले गर्यो भने आँखा चिम्लेर यस, तपाईँले भोट नहालेको मान्छेले गर्नुभयो भने आँखा चिम्लेर नो। त्यो हिसाबले गर्दै गर्दाखेरि त हाम्रो पनि कमजोरी छ। त्यसले गर्दा म तपाईँलाई के भन्छु भन्दा मिडिया जान्ने बुझ्नेहरू, म जनरल पब्लिकलाई म केही पनि भन्दिनँ होइन। सबैको यही आफ्नो आफ्नो क्षेत्र हुन्छ होइन। त्यसले गर्दाखेरि म मिडिया, इन्टेलेक्चुअलहरू होइन, अनि त्यस पछाडि अब यो पोलिटिकल पार्टीका पनि अलि जान्ने बुझ्ने जिम्मेवार युथ लिडर्सहरू विशेष गरी उनीहरूसँग मैले मेरो चाहिँ के एक्सपेक्टेसन हुन्छ भने नि एटलिस्ट चाहिँ हामीले चाहिँ यो अलि पुरानो जसले कुनै अरू राष्ट्रको विरुद्ध गरेरै राजनीति जमाए, आफूलाई राष्ट्रवादी स्थापित गरे, अथवा अरू राष्ट्रसँग एसोसिएसन नै गरेर आफ्नो राजनीति चलाए, तिनीहरूभन्दा फरक ढङ्गले चाहिँ नेसनल इन्ट्रेस्टमा सेन्टरमा राखेर जाँदै म चाहिँ तपाईँलाई चाहिँ दुईटा क्वेसन सोध्छु। हुन त यो हामीले धेरै डिप्लोमेटिक तरिकाले भनिहाल्यो, हुन त तपाईँ आफै पनि डिप्लोमेटिक मान्छे, यो कूटनीतिक मान्छे हुनुहुन्छ, यो चाहिँ चेक एन्ड ब्यालेन्समा चाहिँ बस्नुपर्ने हुन्छ होइन। त्यो आई डोन्ट अन्डरस्ट्यान्ड, किनभने फरेन डिप्लोमेसीको यही हो सेक्टर। बट अहिले हामी चाहिँ कन्क्लुजनमा आउँदाखेरि भावी प्रधानमन्त्री हामीले शेरबहादुर देउवालाई हेर्ने कि नहुने एक, दोस्रो क्वेसन चाहिँ एमसिसी बिआरआई, यही प्रब्लमले गर्दाखेरि नेपालको चाहिँ समस्या भइरहेको हो टक्कै एकदमै जाँदा मैले भन्दाखेरि तपाईँलाई के भन्छु भन्दा आजसम्म भएका राजनीतिको टप लेभलमा आजसम्म भएका कुनै पनि प्रधानमन्त्री अबको विकल्प होइनन्। हामीले उनीहरूलाई टेस्ट गरिसक्यौँ, उनीहरूले के सोध्छन्, के गर्छन्, कसरी गर्छन्, उनीहरूले गरेको कामको परिणाम के हुन्छ हामीले भोगिसक्यौँ। फरेन इन्ट्रेस्ट काउन्ट्स नि त। तर होइन, फरेन इन्ट्रेस्ट सधैँ प्रिभेल गर्दिनँ। तपाईँलाई म भन्छु जब जनता जाग्छन् नि, जब तपाईँ हामी हुन्छौँ नि, जसले देख्ने मान्छे, चस्मासहित हेर्ने मान्छेहरू, ती मान्छेहरूले गरेको कुराले अर्थ राख्छ। तपाईँले संविधान बन्दा होस् अथवा हिजो जनआन्दोलन नै टुङ्गोमा नलाग्नको लागि इनिसिएटिभ भएको नबिर्सिनुहोस्, संविधान बनिसकेपछि प्रोमुलगेसनमा रोकेको कुरा नबिर्सिनुहोस्। अनि हिजोकै तपाईँले भने जस्तै चाइना जसले कम्युनिस्ट पार्टीलाई सरकारमा राखेर अनि मेरो इन्ट्रेस्टमा काम गराउँछु भनेर सोचेको थियो भनेर भन्ने विश्लेषकहरूको विचारसहितको कुरा गर्नुहुन्छ भने पनि त्यो पनि टिकेन। त्यसले गर्दाखेरि के हुन्छ भन्दा सेन्टरमा चाहिँ पब्लिक हुन्छ, त्यो पब्लिक भन्दै गर्दा तपाईँ हाम्रो पनि केही भूमिका हुन्छ र सचेत मान्छेहरूले पब्लिकलाई सचेत र सजग गरे भने पनि त्यसले हुन्छ जस्तो लाग्छ मलाई। जहाँसम्म तपाईँले दुईवटा प्रोजेक्टको कुरा गर्नुभयो, दुईटै हाम्रो लागि आवश्यकता हो। हामी सधैँ इन्डियामा डिपेन्डेन्ट हुँदै गर्दाखेरि हामीले बेला बेलामा धोका पाएका छौँ। त्यसले गर्दाखेरि हामीले चाइनातिरबाट पनि एउटा बाटो खोल्ने जुन इनिसिएटिभ भएको छ त्यो एकदमै प्रशंसनीय, त्यो हुनुपर्छ। तर दुर्भाग्य के हो भन्दाखेरि चाइनासँगबाट हामी चाहिँ ल्यान्ड लक भन्दै गर्दा इन्डिया लक भइरहेछौँ। अहिले पनि हामी चाइनासँग गरेका एग्रिमेन्ट अनुसार चाइनाले हामीलाई ओपनमा भइदिएको छैन। अनि आज पनि तपाईँले खोज्नुभयो भने हामीले चाइनाबाट सामान रेगुलर स्मुथली ल्याउन सकेको स्थिति होइन। यो चाहिँ स्मुथ होस्। लेट्स होप फर द बेस्ट होइन, त्यति हाम्रो चाहिँ अपेक्षा रहन्छ। धेरै धन्यवाद यहाँ हाम्रो स्टुडियोमा आफ्नो विचार सेयर गरेँ मैले पनि। दर्शक यहाँलाई धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला यो हो टेलिभिजन। नमस्कार। विशेष सन्दर्भको साथमा पशुपति किचन होम्स प्राइभेट लिमिटेड, मित्र पार्क, चाबहिल।
Admission open for Silver Mountain School of Hotel Management, Lanchor, Kathmandu. नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स जे बन्छ दिगो बन्छ